भनेपछि आज नाइट क्याम्प फायर राई ग्याङहरूको यो पुरै यो चाहिँ हामी जाँदैछौँ पारी डाँडा घोपाको पारीपट्टि साधु खोला कटेर बासतिर जङ्गलमा। यहाँ चाहिँ अघि बिहान दिउँसो 2-3 बजेदेखि हाम्रो दिपेश इसारा सुनन्द सरगम सबैजना गएर तयारीमा हुनुहुन्छ। गएर अब चाहिँ लाग्ने हो। अहिले यहाँ गोपाल हान्टिम प्रभात थुनुङ अनि हाम्रो अर्को एकजना भाइ हुनुहुन्छ, उहाँहरूलाई हामी पठाउँदैछौँ। अहिले हामी ठ्याक्क सङ्गम चोकमा छौँ, तर सङ्गम चोक नाम भए पनि सफा चोक भनेर चिन्दै रहेछौँ। पर्वत थुलुङ यो कहाँ लानु हुँदैछ हौ? म त डरले मोसन घाट जस्तो छ, बत्ती सत्ती केही छैन। खोलाइमा निस्किसक्यो, निस्किन चाहिँ तारी चाहिँ नजाऊ है साथी। सुभाष ठ्यात्तेरिको त्यो जङ्गल घारीभित्र के गर्नु जानु? हेट हुँदैन, तारी सबै मान्छे गाडेको छ। अहिले के जति खानु हो हौ, पहिले हामी यहीँबाट हाइकिङ गर्दाखेरि त्यो मान्छेको पुरै गाडेको। कुनमा हो? ओहो लो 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 सबै हुँदो रहेछ लु तरिका ल। हामी त पुरा माथि जङ्गलभित्र बसेको छौँ त हौ फेरि। हजुर लु जाउँ। अब उठेर लिनु नआउँदै बलदाहरू नै यतै राम्रो ठिकै छ ल जाउँ। यो पालि त के त्यस्तो पनि व्यवस्था थियो? अनि त्यत्रो विद्यार्थीलाई कसरी म्यानेजमेन्ट गरियो? स्कुटर नै पो रहेछ त। सुनन्दजी तपाईँले कल गरिरहेको थियो। लु है कहिले कल गर्यो हो? अघि कति नम्बर हो तिम्रो अन्त वर्धन दाजु? अघि व्यस्त पो थियौँ हौ अघि त। हो र म त कोही आउने साथी नभएर आइन नि, आउने मन थियो। अब रमाइलो पनि आज। धरान त झिलिमिली देखिने रहेछ नि। आम्मामामाम हौ तिर्लुङ यता चाहिँ मैरिच। ए मैरिच होइन 29 के हो किट्टी? यता मोबिल ए लु यो राखौँ न। यता चाहिँ घोप्टे युग हो। दुई शब्द जाओस् न त। चलाउनु न तपाईँहरूको खानुहुन्छ। हजुर सर ल भिडियो जाँदैछ गरौँ सर। यसो पुरा व्यवस्था पनि मिलाउँदैछु।
आमामा धेरै धेरै भयो नि त त्यो त यही घुल्नु दिपेश धेरै भयो नि त त्यो थोरै झिक्नु पर्दैन अरूलाई चाहिँ अनि मासु यति होइन सबै होइन सबैलाई यो गाडाङ गुडुङ यही त्यसो भयो एउटा होइन एकछिन मासुलाई दाम दिनु नगर न भिडियो तिमी चाहिँ डुङमा चिरे खाएको बेला नि अचार चाहिँ कम भएछ है तपाईँको कारण त्यसपछि अनि विचार गरिहाल्छु नि मुनमुनाउने पैसालु भमरा गुल्दा रहेछ रे मोगलिन झरेसे बजाउला रेलीमै टडक चढेसी बजाउला रेलीमै टडक चढेसी गुरासे फुल्यो मनैमा मेरो मन झुल्यो तिम्रो मनैमा जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार मेरो जिन्दगी हजुर तिमी नै सहारा तिमीले मेरो जिन्दगी हजुर तिमी नै सहारा हे माथि पर्यो जालैमा पैदामाको तालैमा मान्छे पर्यो जालैमा पैदामाको तालैमा सुन मेरी माया हजुर सुन मेरी माया हजुर हे मुक्लिन झरेसी बजाउला रेलीमै टडक चढेसी बजाउला रेलीमै टडक चढेसी त्यो तारा मात्र होइन जुन पनि छाडिदिउला गोरु बाँधेर छिट्टै भेट्न आउला बाटैमा रात पर्ला उज्यालोमै आउला अँध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ आउन अँध्यारोलाई छोडी कान्छा मलाई सुनको तारा खसाइदेऊला त्यो तारा मात्र होइन जुन पनि छाडिदेऊला उडेर चौकी डाँडामा भन्छन् एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको रेशम फिरी उडेर चौकी डाँडामा भन्छन् रेशम फिरी उडेर चौकी डाँडामा भन्छन् रेशम फिरी आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको नछुटिने कसम खाएको दाउरा कहाँ छ नछुटिने कसम खाएको एकनाले बन्दुक दुईनाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको होइन मायालाई ताकेको दिन माया लगाइदेऊ न के छ र दिन माया लगाइदेऊ न के छ मामा सुने पाक्छ पेपर कुकरमा साम्रो त घरमा निटोला पाक्छ डढेको कन्कीमा धानकै बाला झुलाउला मायालाई भुलाउला धान
सँगै भाला झुलाउला मायालाई भुलाउला कता हिँडेको भन्ने गीत आयो ल ल तालिम है साथीभाइहरू आज नि सुत्ने हो भोलि हतार नगर्नु हतार बिस्तार जाने हो खालि एक मुठी साथ बाकी थियो एक मुठी साथ ल